Start recording. Okay. So this class is now in recording mode. Now I just want to share you what we studied in our last class. Okay. So in the last class, we have practiced one very interesting numerical. Okay. I will do it once again. So the numerical was like this. So here was 2 volts and here was some resistor, I think 4 kilo ohm resistor. Okay, and one resistor was from here, I think it was 1 k resistor, and one diode was here. This is diode. Okay, this was the circuit like this, and suppose this is R1 and this is R2. Okay, Gaurav Subedi is coming. Okay, now in this numerical, what was the question? Our question was either this diode is on or off. State of diode. We have to find the state of diode, whether this diode is on or off. In normal condition, because here is the battery and this battery is of 2 volt and plus sign is here, minus sign is here. Look at here at the off. What we studied in our previous class is when this diode is forward bias. Okay, suppose this is the diode and suppose this diode is forward bias, P side is connected with the positive and the N side is connected with the negative. When there is the forward bias, it's like this. So that means, and when this is forward bias, and the voltage of this battery is greater than 0.7, then this diode is on. That we have studied. यसलाई ब्रेक गर्नलाई 0.7 भन्दा बढी भोल्टेज भएपछि यो ब्रेक हुन्छ भनेर हामीले पढेको. सो सेम कन्सेप्ट यु क्यान सी हियर. दिस इज द डायोड. ओके, एन्ड हियर इज द 2 volt. इफ देयर इज नट दिस रेसिस्टर, यहाँ यो रेसिस्टर हुन्थेन भने देयर इज नो डाउट दिस डायोड इज अन. किन भन्दा यो प्लस 2 volt यहाँ गएर यसलाई फरवर्ड बायस बनाउँछ. कसैले तपाईँलाई करेन्ट आई कति हुन्छ भनेर सोध्यो भने यु क्यान टेल V by R and the voltage here, हैन, यहाँको करेन्ट के आई. भोल्टेज भनेको 2 volt छ, 2 volts, and the resistor is 4 kilo ohm. Okay, 4 kilo ohm. This is 0.5 milliampere current flow हुँदो रहेछ. यो चाहिँ इजी थियो. बट आवर क्वेसन इज डिफरेन्ट. इज नट लाइक दिस. हैन, यसरी यो गर्न नपाइने खालको क्वेसन आयो. हाम्रो क्वेसन के आयो भने आवर क्वेसन इज हियर इज one resistor. Now there is the huge impact of this resistor. What will happen if there is the resistor? This is the question. First we have to find the state of diode. अब हामीले त्यसै डायोड अन हुन्छ है, यहाँ 2 volt भएपछि भन्न पाइँदैन, बिकज यसले त ब्लक गर्छ नि, त्यो भएपछि करेन्ट यताबाट फ्लो हुन्छ कि. द्याट्स द रिजन. सो अब हामीले यसलाई लास्ट क्लासमा कसरी गरेका थियौँ भने कसरी गरेका थियौँ त, सपोज भनेर हामीले यो गरिसकेको कुरा हो है. यो फेरि आई एम जस्ट रिभाइजिङ. हामीले के गरेका थियौँ त, फर्स्ट लेट्स कन्सिडर दिस डायोड इज अन. जब यो डायोड अन हुन्छ, दिस डायोड अन, हैन, दिस डायोड स्टेट अफ दिस डायोड इज अन. यो हुने बित्तिकै यसको सर्किट कस्तो भएको थियो. सो इट वाज लाइक दिस, 2 volts and here is resistor and here is resistor and this diode is on भनेपछि यहाँनिर यो अन स्टेट हुन्छ 0.7 volts, हैन. अनि यहाँ 0.7 volt भएपछि यसमा पनि 0.7 volt ड्रप हुन्छ. यसमा 0.7 volt ड्रप भएपछि 1 किलो ओम रेजिस्टरमा 0.7 volt ड्रप हुने भनेको, हैन, भोल्टेज 0.7 डिभाइडेड बाई 1 किलो ओम, हैन. 1 किलो ओम भनेपछि करेन्ट यहाँबाट फ्लो हुने करेन्ट सपोज I1 हो भने त्यो करेन्ट चाहिँ 0.7 मिलिएम्पियर हो. हामीले यसरी निकालेका थियौँ. अनि तर यहाँबाट यता आएको करेन्ट कति थियो भनेर हामीले हेर्दाखेरि हामीले कसरी गरेका थियौँ त, यहाँनिरको 2 volt, यहाँनिरको 0.7 volt, हैन, अनि यहाँको 2 volt, यो 2 volt, अनि यहाँको 0.7 volt. नाउ वाट इज द करेन्ट द्याट फ्लोज फ्रम दिस रेसिस्टर R1, त्यो हामीले सजिलै न्युमेरिकल, हैन, गर्न सक्छौँ. यहाँबाट फ्लो हुने करेन्ट, यो करेन्ट कति हुन्छ, सपोज दिस इज I, दिस I इज इक्वल टु V by R. भोल्टेज इज हियर
यो पोटेन्शियल डिफरेन्स के भी भनेको अब कति हुने भयो त ओके आई विल राइट हियर द्याट आई इज इक्वल टु भी भनेको 2 भोल्ट माइनस 0.7 भोल्ट डिभाइडेड बाई 4 किलो ओम भनेर यो चाहिँ 0.325 मिली एम्पियर निकालेका थियौँ नाउ करेन्ट फ्लोइङ फ्रम हियर इज 0.325 and the current from here is 0.7 which is not possible हैन जुन चाहिँ पोसिबल छैन भन्ने कुरा गरेर that means if this is not possible this diode on also not possible यो on पनि हुँदैन that means this diode is off भनेर हामीले यो कुरा चाहिँ गरेका थियौं you can see this one I have already kept that recording in the YouTube maybe I forget to provide you the link of YouTube I will keep there and you can go from there okay today I will keep my link then you can go through it okay so the solution was this was the solution है यहाँबाट चाहिँ हामीले त्यो सल्युसन गरेका थियौं यो चाहिँ यो क्वेशनहरु यहाँ हेरेर हामीले गरेका थियौं नाउ let's see few other examples अब अरु एउटा दुईटा एक्जाम्पल्सहरु हेरौं हैन so in this example 6.6 what is the question first let's try to see the question हैन क्वेशन पहिला हेरौं यसले के भनेको छ भने okay here sorry okay यसले क्वेशनले के भनेको छ find the current through the diode in the circuit 6.10i यसमा okay and assume the diode to be idle यो चाहिँ यसैको सिम्प्लिफाइड हो हैन अहिले यो चाहिँ नहेरौं है अहिले यो नहेर्नु पछि हेरौँला अहिले म यसैबाट हेरौँ यसैको सिम्प्लिफाइड हो यो ओके हियर क्वेशन आस्क्स फाइन्ड द करेन्ट थ्रु द डायोड इन द सर्किट यहाँनिर डायोड छ नि यसमा चाहिँ करेन्ट कति हुन्छ निकाल भनेर क्वेशन सोधेको रहेछ यो त हामीले गरिसक्यौं साच्चै है यो त यही नै हो कता गयो यहाँ दुई तीनवटा मिक्स अप भएर छ सरी ओके लेट्स सी दिस वान त अघि पहिला हामी गरिसकेका छौं त्यो अघिको त है नाउ लुक एट हियर दिस वान फाइन्ड द भोल्टेज VA इन द सर्किट 6.13i हैन यो यसैको सिम्प्लिफाइड हो यो त्यही भएर अहिले यसलाई चाहिँ नहेरौँ है त एकछिन यसलाई पढ्नुछु यसमा चाहिँ VA कति हुन्छ अरे VA भनेको के हो यो VA भनेको व्हाट इज द भोल्टेज ड्रप हियर यो 3 किलो ओम रेजिस्टरमा कति भोल्टेज ड्रप हुन्छ भनेर सोधेको सो टु फाइन्ड द भोल्टेज ड्रप फर्मुला इज V is equal to I into R ओके दिस इज V into IR यो चाहिँ फर्मुला हो I भनेको करेन्ट फ्रम हियर ओके करेन्ट फ्लो फ्रम हियर R भनेको यहाँको रेजिस्टर भनेपछि सपोज यहाँनिरको करेन्ट I मैले निकाल्न सके कति करेन्ट फ्लो हुन्छ भनेर निकाल्न सके भने I can find what is the voltage drop here using the formula V is equal to IR. So our target is to find the current. What is the current that flows from here? यहाँबाट कति current flow हुन्छ त्यो निकालौं त्यसपछि त I into R भनेको त 3 किलो ओम छँदैछ 3 किलो ओम ओके सो लेट्स फाइन्ड R यहाँबाट सरी लेट्स फाइन्ड I त I फाइन्ड आउट गर्नलाई करेन्ट फ्लो भएको फाइन्ड आउट गर्नलाई यहाँनिर दिएको छ भोल्टेज तर यहाँ के छ भने दिस भोल्टेज दिस इज प्लस 20 भनेको 20 भोल्टेज प्लस हो यसलाई मैले अनि यो ग्राउन्ड भनेको माइनस बुझ्न सक्नुहुन्छ यस त कमन ओके अब भनेपछि यहाँ के हुने भयो त भने यो 20 भोल्ट यहाँ सिलिकनमा पनि दिएको छ जर्मेनियममा पनि दिएको छ भनेपछि यो के हुन्छ होला त दुईटै अन हुन्छ कि एउटा मात्रै अन हुन्छ दैट इज द मेजर थिङ है यहाँ हेर्नु यो जब के हुन्छ भने इफ यु प्रोभाइड 20 भोल्ट हियर यो अन हुनको लागि 0.7 भोल्ट चाहिन्छ यो अन हुनको लागि 0.3 भोल्ट भए पुग्छ त्यो भएको हुँदा के हुन्छ भन्दा 0.3 भोल्ट त पहिला पुगिहाल्छ र यो अन भइहाल्छ यो अन हुने भनेको एक्ज्याक्टली इट बिकम्स द सर्किट लाइक दिस अब बल्ल यो सर्किट यता गयो हेर्नुस् अब चाहिँ यो हेर्नुस् अब के हुन्छ भने when you provide the 20 volt here this is off this silicon diode is off 20 volt दिँदाखेरि पनि यो कसरी अफ भएको होला भन्ने लाग्यो होला हैन तपाईहरुलाई किन अफ हुन्छ त भने because this is short circuit हैन यो चाहिँ short circuit जस्तो अन भयो नि त अनि यहाँ 0.3 भोल्टेज को ड्रप हुन्छ जस्ट दिस
भनेपछि यसको 20 भोल्ट यहाँनिर 0.3 ड्रप भयो, अब बाँकी सबै ड्रप यहाँ हुन्छ भनेपछि यहाँनिर कति हुने भयो त भने दिस विल बी 19.7 भोल्ट ड्रप विल बी हियर इन दिस रेसिस्टर। जसरी अस्ति हाम्रो क्वेसन सम्झनुहोस् है, अस्ति अघि पनि यसो हेर्नलाई हैन हो। यहाँनिर मैले तपाईहरुलाई के भन्थे, यहाँनिर चाहिँ 3 भोल्ट छ भने यो अन हुन्छ, 0.7 भोल्टेजमा यो अन भइहाल्यो भनेपछि बाँकी रिमेनिङ 2.3 भोल्टेज इज ड्रप हियर हैन। अनि त्यसपछि हामीले आई निकाल्दाखेरि के गर्थ्यौं, करेन्ट इज इक्वल टु 2.3 भोल्टेज डिभाइडेड बाइ त्यो यो कति ओम 1 किलो ओम छ भने 1 किलो ओम भन्थ्यौं, 1 किलो ओम। दिस मिन्स 2.3 मिली एम्पियर करेन्ट फ्लो हुन्छ भनेर गर्थ्यौं। एक्ज्याक्टली त्यही हो, आइहाल्यो 20 भोल्ट 0.3 भोल्ट हियर ड्रप। मेजर थिङ के हो, तपाईहरु अलिकति कन्फ्युज हुने भने 20 भोल्ट भएपछि त यो सिलिकन पनि अन हुनु पर्ने नि जस्तो लाग्छ, बट दिस सिलिकन इज टोटली अफ बिकज 0.3 मै यो अन भइहाल्छ, पहिल्यै अन हुन्छ कि 0.7 पुग्नै पर्दैन। 0.3 मै अन भइदिएपछि त सबै करेन्ट यतैबाट फ्लो भयो अनि यो त अफको अफ भयो, किन यता जानै परेन हैन। सो 0.3 भोल्ट हियर भनेपछि यहाँको ड्रप भनेको कति हो त 19.7 voltage drop is across this 3 kilo ohm resistor. Therefore, I is equal to, you have a formula V by R. भनेपछि V is equal to 19.7 volt divided by R भनेको 3 kilo ohm resistor. So this is equal to 3 ले डिभाइड गर्नु पर्यो हैन। 3 ले डिभाइड गर्दाखेरि 18 हैन 6 point something वाट एभर है, यु क्यान क्याल्कुलेट, यु क्यान युज क्याल्कुलेटर, 6 point something आउने भयो। अब अभियसली यु क्यान क्याल्कुलेट द भोल्टेज ड्रप हियर। अब यहाँको भोल्टेज ड्रप कति हुँदो रहेछ त, देयरफोर दिस VA इज इक्वल टु, यो VA भनेको कति हुने भयो त I इन्टु R हैन। I भनेको 6 point something भइहाल्यो, R भनेको 3 किलो ओम। सो क्याल्कुलेट गर्दाखेरि कति आउँछ त्यति भोल्टेज ड्रप इज हियर। सो दिस इज द अनदर न्यूमेरिकल which is very simple. Okay, now let's go to the another example, okay, which is already solved here. Simple छ, खासै गाह्रो चाहिँ छैन, तर हेर्दाखेरि हैन सर्किट अलिकति कस्तो कस्तो जस्तो लाग्छ तपाईहरुलाई। यहाँ हेर्नुस्, डिटरमाइन द करेन्ट I1 I2 and the I3 in this network। यो फिगरमा है, यो होइन, यसैको सिम्प्लिफाइड हो यो, पहिला यो हेरौँ। सो हियर लेट्स फाइन्ड आउट I1 भनेको यहाँबाट फ्लो भएको करेन्ट कति हुन्छ, I2 means current, what is the current flowing from here, I3 भनेको यो यहाँबाट फ्लो भएको करेन्ट कति हुन्छ, यो चाहिँ फाइन्ड आउट गर्ने। I1 I2 and the I3, इट्स भेरी सिम्पल। किनभने यो 20 भोल्ट यहाँ दियो, 20 भोल्ट यहाँ दिने बित्तिकै यो त सिधै यो यसमा गइहाल्यो। सो दिस इज अन, यो अन हुँदाखेरि यहाँ 0.7 भोल्ट ड्रप भयो, जस्ट द्याट। अनि यो पनि के भयो त, यो 20 भोल्ट दिएका छौँ, 20 भोल्ट चाहिँ सिधै यसपछि यहाँ गएर ड्रप हुन्छ भनेपछि यो पनि सजिलै अन भयो। सो यसमा अघिको जस्तो हैन त्यो अन हुन्छ कि हुन्न भन्ने कन्फ्युजन नै छैन, किनभने इट इज अलरेडी कनेक्टेड डाइरेक्टली टु द दिस डायोड फ्रम द दिस ब्याट्री। सो देयर इज नो डाउट, ओके, इट्स अन, no problem for this. So this diode is also on. So 0.7 voltage is drop over here. So in D1 it's 0.7 and it's D2 it's 0.7 हैन, यसरी ड्रप हुन्छ। अब हामीले फाइन्ड आउट गर्नु पर्यो कि करेन्ट कति कति फ्लो हुन्छ। के सी इक्विभ्यालेन्ट सर्किट यु क्यान सी हियर। सो इन दिस इक्विभ्यालेन्ट सर्किट दिस इज 20 volts, 0.7 is here, 0.7 is here. Now you can use the loop, okay, you can use easily this loop, you can easily use, सजिलैसँग तपाईले यो लुपिङ युज गरेर यसलाई निकाल्न सक्नुहुन्छ हैन। I2 निकाल्न त एकदमै सजिलो छ, किन भन्दा यो यस्तो हुन्छ कि यो सर्किट अलिकति यसलाई म सिम्प्लिफाई गरिदिन्छु। I2 निकाल्न हेर्नुस् है कति सजिलो छ। I2 निकाल्न चाहिँ यसलाई तपाईहरुले यस्तो गराइदिनु भने, यस्तो सर्किट बनाउने पनि बुझ्नुहुन्छ कि इजिली। यो 20 भोल्ट हियर, okay, this is 20 volts and here यो 0.7 यहाँ ब्याट्रीको जस्तो देखाएको छ हैन, 0.7 ड्रप भएको हो यो, दिस इज 0.7 अनि यहाँबाट तल झर्यो यो 0.7 0.7 अनि यो रेसिस्टर यहाँ भइहाल्यो
अनि यो जुन 3.3 छ नि यसलाई चाहिँ यसको अक्रसमा बनाइदिने भने हेर्नु न कति सिम्पल देखिन्छ यो भनेपछि यो 0.7 यहाँ ड्रप भयो नि त हैन सो हियर इज I2 फ्लो हुन्छ यहाँ तो भएर यो I2 निकाल्नलाई चाहिँ व्हाट इज द ड्रप हियर हैन दिस I2 इज इक्वल टु ड्रप हियर इज 0.7 ओके डिवाइडेड बाई यसको रेजिस्टेन्स कति हो त 3.3 हो भनेपछि त यो I2 आइहाल्यो त्यसपछि अब तपाईले यहाँनिर यो के अरे एउटा लुप भन्नु न यो लुप लगाइदिएपछि यहाँ सबै भोल्टेज दिएको छ हैन अनि यहाँ चाहिँ I3 मानेको छ यतापट्टि यो चाहिँ I1 मानेको छ इजिली यु क्यान हैन युज फ्रम हियर इजिली भेरी इजी ओके अनि त्यो आएपछि त अब यो यहाँबाट फ्लो भएको करेन्ट यता र यता दुईतिर बाँडिने हो सजिलै आइहाल्छ ओके सो यु क्यान डु इट भेरी इजी वे सल्युसन इज हियर एन्ड सम प्र्याक्टिस हैन तपाईलाई प्र्याक्टिसको लागि यहाँ अरू पनि छ यो त जस्ट हामीले अघि गरेको यो सुरुमै आज डिस्कस गरेको सेम क्वेसन हो अस्ति पढेको आज सुरुमै रिभाइज गरेको क्वेसन हो यो हैन द्याट्स नट डिफिकल्ट भेरी इजी अनि त्यस्तै अर्को यहाँ अघि भर्खर गरेको हैन त्यो 20 भोल्टको यो एक्ज्याक्टली सेम क्वेसन इज हियर हैन यो भेरी सिम्पल छ जस्ट प्लिज प्र्याक्टिस दिस वान ओके एन्ड टुडे what we will study is rectifier. It's a very interesting topic that we study today. Half wave rectifier पढ्छौँ है आज सो हाफ वेभ रेक्टिफायर अब तपाईहरुले रेक्टिफायर यो रेक्टिफायर भन्ने टर्म तपाईहरु कसैले सुन्नु भएको छ एनीवन तपाईहरु कसैले सुन्नु भएको छ रेक्टिफायर भन्ने के हो कस्तो हो थाहा छ तपाईहरुलाई anyone have you hear about rectifier अथवा hear हैन सुन्नु भएको छ अथवा सीन देख्नु भएको छ खै तपाईहरु कोही पनि हुनुहुन्न कि हो छ सर युट्युबमा सुन्नु भएको छ यो युज तपाईले युज गर्नु भएको छ यो युज गर्नु भएको छ रेक्टिफायर have you used चार्जरमा युज हुन्छ एक्ज्याक्टली त्यो चार्जरमा युज हुने भनेकै रेक्टिफायर हो है हैन यो हामी त्यसलाई के भन्छौं भने के रे सरी हामी चाहिँ त्यसलाई एडाप्टर भन्छौं कता गयो के वी कल इट एज द एडाप्टर के हामीले एडाप्टर भन्छौं ओके एक्चुअली त्यो चाहिँ रेक्टिफायर हो म यहाँ sorry okay look at here हामीले एडाप्टर भन्छौं नि एडाप्टर ओके दिस इज द रेक्टिफायर यसैलाई हामी यो चाहिँ रेक्टिफायर यो कस्तो हुन्छ भने लुक एट हियर हाम्रो एडाप्टरमा कस्तो के हुन्छ त एडाप्टरमा ओके So in our adapter we connect it into 220 voltage 220 भोल्टमा हामी कनेक्ट गर्छौं त्यो 220 भोल्टबाट चाहिँ हामीलाई 220 भोल्ट त चाहिदैन नि हाम्रो ब्याट्री चार्ज के रे मोबाइल चार्ज गर्नु पर्यो भने हामीलाई त थोरै 5 भोल्ट हैन 8 भोल्ट 10 भोल्ट भइ पुग्छ 12 भोल्ट सो फर्स्ट वी हैव टु युज स्टेप डाउन ट्रान्सफर्मर okay we use first हामीलाई चाहिँदो रहेछ स्टेप डाउन which converts 220 voltage into the 5 volt यो त एसी हो नि हैन एसी आएको हुन्छ यहाँ एसी भनेको यस्तो एसी के अल्टरनेट करेन्ट प्लस माइनस यस्तो हैन प्लस माइनस यस्तो टाइपको फेरि प्लस अनि फेरि माइनस हैन यो राम्रो फिगर भएन एनीवे यस्तो एसी भयो तर हामीलाई चाहिने कस्तो डीसी भनेको डाइरेक्ट करेन्ट यो एउटै साइडमा हुन्छ यस्तो ओके दिस इज एसी दिस इज डीसी हामीलाई चाहिने यस्तो एनीवन टेल मी प्लिज this is AC
हेर्नुहोस् है, एकदम ध्यान दिएर हेर्नु है त सबैजना। एन्ड दिस इज डिसी है, यो भोल्टेज मानेको छौँ यतापट्टि भोल्टेज प्लस माइनस, दिस इज एसी एन्ड दिस इज डिसी। अनि हाउ अबाउट दिस, यो के होला, यो एसी हो कि डिसी हो? नाइस। अनि हाउ अबाउट दिस, डिसी भन्नु हो कि एसी भन्नुभयो? यो चाहिँ डिसी। एन्ड वाट इज दिस, यो डिसी भन्नुभएको है, मैले लेखेको है, उहाँले भनेको है यो फेरि। वाट इज दिस, दिस वान एसी अर डिसी? प्लिज, यो एसी। ओके। अनि वाट इज दिस, एसी अर डिसी? वाट इज दिस, एसी अर डिसी? एसी सर, डिसीको फ्रिक्वेन्सी नै हुँदैन। ओके, ल हेर्नुहोस् है, अब मैले करेक्ट लेख्छु। दिस इज एसी, करेक्ट। दिस इज डिसी, करेक्ट। दिस इज एसी, करेक्ट। अनि दिस इज डिसी, करेक्ट। दिस इज अल्सो डिसी, करेक्ट। दिस इज अल्सो डिसी, करेक्ट। दिस इज अल्सो डिसी। ओके, सो अल दिज आर डिसी। के छ त फरक यहाँ त्यसो भए? पोलारिटी। एक्ज्याक्टली, पोलारिटी। पोलारिटी इज इन द सेम साइड, एउटै। देयर इज नो चेन्जिङ इन द पोलारिटी। यहाँ प्लस माइनस छ, प्लस माइनस छ। यहाँनिर माथि घुम्न त घुमिया छ नि, तल माथि गएको छ नि, बट अल आर प्लस। दिस इज प्लस, हियर इज जिरो, यो जिरो भएको छ, बट नो नेगेटिभ, अगेन प्लस, जिरो, नो नेगेटिभ। बट इफ दिस इज लाइक दिस, देन दिस इज फेरि एसी है, हो। ओके, बुझ्नु भएको छ नि? इफ दिस इज लाइक दिस प्लस माइनस, देन दिस इज अगेन एसी। अदरवाइज यो माथिबाट तल झर्दैमा यो चाहिँ एसी होइन, होइन, जस तर माइनस हुन चाहिँ भएन है। सेम साइड पोलारिटीमा तपाईँले एउटा पोलारिटी समाउनु भएको छ भने त्यहाँ प्लस छ भने सधैँ प्लस हुनु पर्यो। एम्प्लिच्युड घट्ला बढ्ला होइन, यो लेभल चाहिँ त्यो अर्को कुरा हो। वी हेभ टु मेक कन्स्ट्यान्ट, यस्तो हुनु हुँदैन होइन। वी हेभ टु मेक इट कन्स्ट्यान्ट, यस्तो चाहिँ हुनु हुँदैन, यस्तो पनि हुनु हुँदैन होइन। यो हेर्दा त एसी जस्तो देखिन्छ अनि सबैले एसी एसी भन्नुहुन्छ होइन, होइन। बिकज दिस इज नट एसी, अल आर प्लस, सबै प्लस छ, नेगेटिभ छैन। सो इट्स लाइक दिस। सो यो कुरा चाहिँ बुझ्नु पऱ्यो। एनिवे, क्लियर छ होइन कुरा? सो प्लिज बी क्लियर है त, तपाईँहरू क्लियर हुनु। अब म यहाँनिर यस्तो एउटा फिगर बनाउँछु कि तपाईँहरूलाई यो एडेप्टर कस्तो हुन्छ, आई वान्ट टु सो यु। सो स्टेप डाउन ट्रान्सफर्मर चाहिँदो रहेछ। इट कन्भर्ट टु 20 भोल्टेज इन्टु 5 भोल्ट, बट बोथ आर एसी, दुइटै एसी हो है फेरि। किनभने यहाँ त एसी स्टेप डाउनले चाहिँ हाई भोल्टेजलाई लो बनाउँछ, स्टेप अपले लो भोल्टेजलाई हाई बनाउँछ, ओन्ली द्याट डिफरेन्स। ओके, सो फ्रम हियर यो स्टेप डाउन भइसकेपछि अब तपाईँहरूले यहाँनिर इलेक्ट्रोनिक कम्पोनेन्ट डायोड युज गर्न सक्नुहुन्छ। ओके, एन्ड दिस डायोड कन्भर्ट्स अल्टरनेटिङ करेन्टलाई यसले डिसीमा कन्भर्ट गर्छ। अनि त्यसपछि तपाईँहरूले यहाँ एउटा रेसिस्टर राख्नुहुन्छ र आउटपुट यहाँबाट लिनुहुन्छ। दिस इज योर आउटपुट है। र अझै यो हाम्रो चाहिँ एडेप्टर राम्रो हुनुपर्छ। यो चाहिँ एकदमै राम्रो हुँदैन। यो चाहिँ कस्तो हुन्छ त भने यस्तो पल्सेटिङ टाइपको हुन्छ क्या। यस्तो डिसी त हुन्छ, माइनस त हुँदैन होइन, सबै प्लस त हुन्छ, बट इट लुक्स लाइक अ पल्स, इट्स द पल्सेटिङ, विच इज नट गुड है, यो राम्रो होइन। त्यही भएर वी हेभ टु युज द फिल्टर। अब यहाँ चाहिँ हामीलाई फिल्टर सर्किट चाहिन्छ। यो फिल्टरले के गर्छ त, यस्तो रिपल्सहरू, यस्तो यो पल्सेटिङहरूलाई यसले चाहिँ अलिकति कन्स्ट्यान्ट यस्तो टाइपको बनाइदिन्छ। ओके, सो वी हेभ टु युज द फिल्टर। सो आज हामी पहिला हाफ वेभ रेक्टिफायर मात्रै पढ्छौँ। नेक्स्ट क्लासमा हामी फुल वेभ र फिल्टर पढ्छौँ। ओके,
र अब हाफ वेभ रेक्टिफायर एकदमै इम्पोर्टेन्ट छ अथवा यो रेक्टिफायर च्याप्टर नै एकदमै इम्पोर्टेन्ट छ हैन। अब एकदमै ध्यान दिएर सिरियसली सबैजनाले एकदम सिरियसली हेर्नु है यहाँनिर। सो रेक्टिफायर मिन्स वी कल इट एज अ एडेप्टर एज वेल, बट त्यो एडेप्टरमा अलिकति फिल्टरहरू पनि युज भएको हुन्छ। रेक्टिफायरले चाहिँ जस्ट कन्भर्ट। सो रेक्टिफायर कन्भर्ट्स अल्टरनेटिङ करेन्ट इन्टु द डाइरेक्ट करेन्ट इन्टु द डिसी, एसीलाई डिसीमा कन्भर्ट गर्छ। One of the important applications of the semiconductor diode is in rectification is AC signal you have to convert into the DC. Okay, these are very commonly used everywhere हैन, जहाँ पनि युज भएको हुन्छ, युज गरिन्छ हामीले। There are many possible ways to construct rectifier हैन, धेरै टाइप्सहरु हुन्छ। यो दुई किसिमको हुन्छ, हाफ वेभ र फुल वेभ। यो हाफ वेभको इफिसियन्सी एकदमै कम हुन्छ, इफिसियन्सी इज लो, द्याट्स वाइ वी युज द फुल वेभ। हामी फुल वेभ युज गर्छौँ। फुल वेभ दुईटा टाइपको हुन्छ, आइदर सेन्टर ट्याप अर ब्रिज। ओके, सो टुडे लेट्स फोकस अन द हाफ वेभ रेक्टिफायर। यो हाफ वेभ रेक्टिफायरमा हामी के पढ्छौँ त, वाट इज हाफ वेभ रेक्टिफायर, यसको सर्किट कस्तो हुन्छ, यसको अपरेसन कसरी काम गर्छ, अनि त्यसपछि यसको म्याथमेटिकल अपरेसन इफिसियन्सी कति हुन्छ हैन, र एउटा न्युमेरिकल, यति चाहिँ यसमा पढ्छौँ। त्यस्तै फुल वेभमा पनि यो दुईटैमा सेन्टर ट्यापको यसको सर्किट कस्तो हुन्छ, हाउ इट अपरेट, अनि इफिसियन्सी कति हुन्छ। ओके, लेट्स फोकस हाफ वेभ रेक्टिफायर। सो इन हाफ वेभ रेक्टिफायर वाट इज द सर्किट, एसी सप्लाई, दिस इज 220 भोल्ट, अघि पनि मैले भनेको थिएँ। अब यसलाई स्टेप डाउन गर्नुपर्छ, मेबी 5 भोल्ट, मेबी 10 भोल्ट। ओके, ल ओके 10 भोल्टमा कन्भर्ट गरियो स्टेप डाउन ट्रान्सफर्मर युज गरेर। ओके, स्टेप डाउन ट्रान्सफर्मर युज गरियो, दिस इज आवर दिस वान हैन। अब हाम्रो यहाँको चाहिँ यो 220 एकदम हाई, यो चाहिँ 220 म्याक्सिमम भनेको 220 वालालाई चाहिँ अब हामीले के गरियो त, म्याक्सिमम 10 भोल्टमा कन्भर्ट गरियो म्याक्सिमम हैन, युजिङ स्टेप डाउन ट्रान्सफर्मर। ल स्टेप डाउन ट्रान्सफर्मरले हामीले यसले 220 लाई 10 भोल्टमा कन्भर्ट गर्छौँ। अनि यो चाहिँ के हुन्छ त, यस्तो 220 भएको प्लस माइनस चाहिँ अब यो प्लस माइनस नै हुन्छ, बट स्मल वान। नाउ वी हेभ युज वान डायोड। अब यो डायोडको काम के हो, यसले फरवर्ड बायस गर्छ, फरवर्ड बायसमा अन हुन्छ, रिभर्स बायसमा अफ हुन्छ, जस्ट द्याट हैन। अनि यहाँनिर एउटा रेजिस्टर हुन्छ। सो दिस इज द सर्किट अफ हाफ वेभ रेक्टिफायर। ओके, सो सर्किट डिटेल इज डिस्क्राइब हियर। नाउ हाउ इट वर्क्स, अपरेसन हेरौँ अब यसले कसरी काम गर्छ। मेजर थिङ भनेको अपरेसन, सबैजनाले एकदमै ध्यान दिनुहोस्, हाउ इट वर्क्स। अब यसको लागि मैले यहाँनिर एउटा यहाँ छँदैछ, म यहाँनिर एउटा ग्राफ बनाउँछु, वेभ बनाउँछु कि एउटा, यो एसी वेभ हो, हाम्रो इनपुट वेभ हो, यो इनपुट वेभ हो। ओके, यो चाहिँ नाउ लेट्स सी द आउटपुट। अब आउटपुट हेरौँ, यो भने यसको मिनिङ, यसलाई हामी म्याथमेटिकली लेख्न सक्छौँ। दिस इक्वेसन वी क्यान राइट म्याथमेटिकली, यो भोल्टेजको फर्ममा अथवा करेन्टको फर्ममा कसरी लेख्न सक्छौँ भने, यो एसीलाई हामी स्मल भी हैन, स्मल भी, स्मल भोल्टेज भी, यो कस्तो हुन्छ भने भी म्याक्स हुन्छ, भी म्याक्स अनि साइन थीटा हुन्छ। के भनेको हो यो भी म्याक्स साइन थीटा भन्दा, यो डिसीमा चाहिँ अलवेज भी हुन्छ हरेक टाइममा हैन, यो हरेक टाइममा जस्ट भी हुन्छ, यो म्याग्निट्युड जस्ट भी हुन्छ। बट इन केस अफ एसी इट्स चेन्जिङ, किनभने एसी त यस्तो हुन्छ नि, हेर्नु त यहाँबाट म्याक्सिमम जान्छ, फेरि जिरो हुन्छ, फेरि माइनसको म्याक्सिमम जान्छ, फेरि जिरो हुन्छ। सो इट्स चेन्जिङ। त्यो चेन्जिङ नेचरलाई हामीले डिस्क्राइब गर्न साइन थीटा राख्छौँ। जसरी यो थीटाको भ्यालु चेन्ज हुन्छ, त्यही अनुसार यसको भ्यालु चेन्ज हुन्छ, यसले मल्टिप्लाई गर्दा हैन यो रिजल्ट चेन्ज हुन्छ। भनेपछि थीटाको भ्यालु 0 भयो भने दिस इज 0 हो, व्हेन थीटा इज इक्वल टु 0 डिग्री इट इज 0 भनेपछि ओ यहाँ हुने भयो। अब थीटा चाहिँ यहाँनिर म्याक्सिमम 90 डिग्री, यो 90 डिग्री भयो। 90 डिग्री हुँदा के हुन्छ, थीटा 90 डिग्री हुँदाखेरि साइन थीटाको भ्यालु 1 हुन्छ। सो भी इज इक्वल टु भी म्याक्स, त्यो बेलामा भी म्याक्स हुन्छ हैन, म्याक्सिमम हुन्छ। अब फेरि थीटा बढ्दै जान्छ, बढेर अब 180 पुग्यो, 180 डिग्री पुग्यो हैन। अब ल 180 नभनौँ न, अब योभन्दा तल कति हुन्छ 90, अब ठिक हैन। यो विभिन्न हामीले डिफ्रेन्ट भ्यालु राखेर वी क्यान चेक
ओके ओके लेट्स से 180 हैन यो 180 हुँदाखेरि त के हुने भयो त भने यहाँबाट यहाँ आयो फेरि 180 भनेपछि 0 मै आउने भयो हैन sin थीटा 180 हुँदाखेरि फेरि 0 हुँदो रहेछ अब 270 हुँदा के हुन्छ सो 270 हुँदाखेरि माइनस हुने भयो ओके अनि फेरि 360 हुँदाखेरि फेरि 0 तो भएर यसरी यो चाहिँ डिफ्रेन्ट साइनको भ्यालुले अनि त्यो रिपिट हुन्छ त्यही अनुसार यसरी यो चेन्ज हुन्छ सो इट्स रिटर्न डिनोटेड बाई लाइक दिस है एसी चाहिँ अब हामी हेरौँ यहाँनिर यो यसको मिनिङ के हो त भन्दा यो एसी चाहिँ प्लस माइनस हुँदै आउँदो रहेछ अब दुईटा हाफ साइकलको कुरा गरौँ अब यो एङ्गल भन्दा आइदर पोजिटिभ हाफ साइकल अर नेगेटिभ हाफ साइकल यसको कुरा गरौँ हैन लेट्स से इट्स स्टार्ट फ्रम पोजिटिभ हाफ साइकल पोजिटिभ हाफ साइकल भनेको यहाँ प्लस हुने यहाँ माइनस हुने पोजिटिभ हाफ साइकल लेट्स से लाइक दिस यो चेन्जिङ हुन्छ अर्कोचोटि फेरि यहाँ माइनस यहाँ प्लस हुन्छ नि हैन तर अहिले चाहिँ लेट्स से यहाँ चाहिँ प्लस छ यहाँ माइनस छ इन पोजिटिभ हाफ साइकल ओ यो हैन यो भनौँ न अहिले हामीले बनाएको फिगर यो पोजिटिभ हाफ साइकल यो पोजिटिभ भएको बेलामा दिस डायोड सपोज दिस इज डी यो डायोड डी छ भने यो चाहिँ फरवर्ड बायस भयो यहाँ प्लस छ नि त सो फरवर्ड बायस भनेपछि यो बेलामा आउटपुटमा सिग्नल देखिने भयो किन भन्दा यो अन हुन्छ फरवर्ड बायसमा यो अन हुन्छ भनेपछि त करेन्ट फ्लो हुन्छ सो वी क्यान सी दिस डी इज कन्डक्टिङ बट इन द रिभर्स बायस केस ओके बट इन द रिभर्स बायस अब के हुन्छ अब नेक्स्ट अब त माइनस सुरु भयो नि त द्याट इज अघि हामीले पोजिटिभ हाफ साइकलको कुरा गरेका थियौँ अब नेगेटिभ हाफ साइकलको कुरा गरौँ So in this condition, this is minus and this is plus. You see? अब यो minus भयो and this is plus. In that condition, this diode is totally reverse bias. हैन यहाँ माइनसले यसलाई रिभर्स बायस हुन्छ भनेपछि देयर इज नो फ्लो अफ करेन्ट भनेपछि त यहाँदेखि यो नेगेटिभ हुन्जेल के यता आउटपुट देयर इज 0 केही पनि आएन पोजिटिभ हुँदाखेरि आएको थियो माइनस हुँदाखेरि केही पनि आएको छैन अब यहाँनिर फेरि पोजिटिभ स्टार्ट हुन्छ त्यो बेलामा फेरि आउँछ डी अब फेरि यो माइनस देयर इज नथिङ भनेपछि यो बेलामा कन्डक्ट भयो कन्डक्ट भएन फेरि कन्डक्ट भयो फेरि कन्डक्ट भएन भनेपछि यस्तो टाइपको आयो कि बुझ्नुभयो नि भोल्टेज अथवा हामीले करेन्ट भने पनि हुन्छ हैन हामीले यो भोल्टेजलाई हामीले कुरा गर्ने हो भने भी यो हाम्रो इनपुट भोल्टेज भी इक्वल टु भी म्याक्स साइन थीटा भयो भने यो पनि भी भइहाल्यो हैन यो करेन्टको भनेर हामीले हेर्यौँ भने करेन्टको फेरि आई इज इक्वल टु आई म्याक्स साइन थीटा हुन्छ कि आई म्याक्स हैन एमएक्स अथवा एम साइन थीटा एउटै कुरा हो हैन यस्तो हुन्छ भनेपछि के भयो त भने अपरेसन के हाउ यु हेभ टु डिस्क्राइब हेर्नुहोस् है इफ यु क्वेसन सोधे तपाईँलाई हाफ वेभ रेक्टिफायरको बारेमा भने फर्स्ट यु हेभ टु राइट यु हेभ टु मेक द सर्किट हैन डिस्क्राइब गर्नु पर्यो ट्रान्सफर्मर युज हुन्छ स्टेप डाउन बिकज यु हेभ टु स्टेप डाउन हैन 220 बाट हामीले चाहिँ 5 भोल्ट अथवा 10 भोल्टमा चाहिँ कन्भर्ट गर्नु पर्यो त्यसपछि हामी यो डायोड हुन्छ रेजिस्टर हुन्छ अब अपरेसन कसरी हुन्छ त फर्स्ट पोजिटिभ हाफ साइकलमा डायोड कन्डक्टिङ आउटपुटमा देखियो सेकेन्ड हाफ साइकल हैन यो रिभर्स बायस हुने भयो सेकेन्डमा चाहिँ यहाँ त्यो देखाएको छ अथवा यही हेरौँ हामी हैन त्यो कन्डिसनमा चाहिँ यो अफ हुन्छ अफ भएको बेलामा देयर इज नथिङ अनि फेरि पोजिटिभ हाफ साइकल हुन्छ फेरि कन्डक्टिङ सो इट्स रिपिटिङ सो दिस इज द अपरेसन अब हामी यसको अघि हामीले के पढ्ने भनेको हाफ वेभ रेक्टिफायरको सर्किट हैन अपरेसन कसरी काम गर्छ अपरेसन हैन अनि यो ग्राफ हेर्नुहोस् तपाईले एक्जाममा अलवेज डिस्क्राइब विथ द ग्राफ ओके सर्किट अपरेसन अब हामी यसको इफिसियन्सीको कुरा गरौँ फर इफिसियन्सी यु हेभ टु वाट इज इफिसियन्सी भने के भन्दा आउटपुट वर्क डिभाइडेड बाई इनपुट वर्क हैन आउटपुट वर्क डिभाइडेड बाई इनपुट वर्क अब इनपुट हामीले कति गरेका छौँ अथवा हामीले इनपुट कति दिएका थियौँ र कति पाइयो के हैन मेकानिकल एडभान्टेज टाइपको के हैन कति इनपुट दिँदा कति आउटपुट पाइयो त्यसलाई हामी पर्सेन्टमा डिस्क्राइब गर्छौँ नि त इन टर्म्स अफ द पर्सेन्ट सो लेट्स फाइन्ड आउट द्याट आउटपुट वर्क हैन अथवा आउटपुट कति हुन्छ त डीसी पावर कति आउटपुट भनेको हाम्रो डीसी पावर हो इनपुट भनेको हाम्रो के हो त एसी पावर हो सो लेट्स डु द्याट ओके दिस इज द म्याथमेटिक्स सो
डीसी पावर निकालौँ हामीले आउटपुट पावर कति पाउँछौँ त फेरि मैले यहाँ अघिको बनाउँछु हेर्नुहोस् है एकदमै इन्ट्रेस्टिङ छ यो हेर्दा म्याथ कस्तो जस्तो लाग्छ तर एकदम इजी सो दिस इज आवर इनपुट यो हाम्रो इनपुट थियो हामीले आउटपुट कस्तो पायौँ त भने टाइम आउटपुट हामीले कस्तो पायौँ पल्सेटिङ पायौँ यो होइन यो पोजिटिभ मात्रै कि यस्तो यस्तो मात्रै पायौँ हामीले होइन बिचको चाहिँ अफ भनेपछि यो 0 होइन यो चाहिँ पाई एन्ड दिस इज 2 पाई यस्तो थियो नि सो 0 पाई 2 पाई अब हाम्रो आउटपुट भनेको त हेर्नु इनपुट यहाँदेखि यहाँसम्म हामी इनपुट दिँदाखेरि यति इनपुट यो एउटा साइकल के दिस इज वन कम्प्लिट साइकल इन वन कम्प्लिट साइकल इनपुट हाम्रो आउटपुट यति मात्रै हो त्यो भएर आउटपुट पावर डीसी अथवा एभरेज पनि भन्छौँ हामी यो भनेको 1/2 पाई यो पुरै के बेस हैन 1/2 पाई 0 to 2 पाई नै गर्ने हो तर 0 to 2 पाई गर्दा यहाँ 0 छ नि त यहाँ केही पनि छैन त्यही भएर 0 to पाई गरेको यसलाई हामी यसलाई यसरी पनि गर्न सक्छौँ 1/2 पाई इन्टिग्रेसन 0 to 2 पाई किन भन्दा एसी छ नि त त्यो भएर पुरै इन्टिग्रेसन गर्नु पर्यो यो करेन्ट अथवा भोल्टेज जसरी गरे पनि हुन्छ इफ यु कन्सिडर द करेन्ट इज आई डी थीटा हैन यो आई भनेको के त दिस आई इज इक्वल टु आई म्याक्स साइन थीटा हैन त्यही राखिदिने भनेपछि यसरी पनि हामी गर्न सक्छौँ आई भनेपछि अब यो के भयो त 1/2 पाई अब यसलाई 0 to 2 पाई अनि यो आई भनेको के त आई म्याक्स साइन थीटा यसलाई इन्टिग्रेसन गर्ने हैन डी थीटा अब यसलाई 0 to 2 पाईलाई हामीले के गर्छौँ त दुईटा स्टेप 0 to पाई प्लस 0 to 2 पाई गर्छौँ हैन सो दिस इज इक्वल टु 1/2 पाई अनि 0 to पाई गर्छौँ 0 to पाई आइएम साइन थीटा डी थीटा ओके प्लस 1/2 पाई हैन 0 सरी पाई टु 2 पाई हामी टुक्रिएको हो नि त 0 to पाई अनि पाई टु 2 पाई के तर हो यो टर्म सबै लेख्ने हो यो फेरि यहाँ है तर यो सबै टर्म 0 हुन्छ किनभने पाईदेखि 2 पाई त 0 छ नि आउटपुटमा बिकज वी आर क्यालकुलेटिङ द आउटपुट भोल्टेज सो यो टर्म चाहिँ क्यान्सल भएर 0 हुन्छ त्यही भएर यो मात्रै छ यहाँ हेर्नुहोस् त एक्ज्याक्टली दिस वान हियर हैन यो आई को भ्यालु राखिदिएपछि त यहाँ यो आई भनेको कति आइएम भनेको v/r हो नि हैन सो आइएम इज इक्वल टु आइएम यहाँ आईलाई आइएम भनिएको छ दिस इज v/r v आइएम भनेपछि v पनि एम मान्यौ आर भनेको यहाँनिर एउटा आरएफ आरको चाहिँ आरएल मानिएको छ वाट इज आरएल वाट इज आरएफ अघि हामीले सर्किट बनाएको थियौँ नि पनि यहाँ बनाउँछु म त्यो सर्किट यस्तो सर्किट थियो सो इन दिस सर्किट यहाँ डायोडको रेजिस्टेन्सलाई आरएफ मानेको छ कि डायोडमा पनि अलिकति रेजिस्टेन्स छ है भनेर कन्सिडर विच इज नेग्लिजिबल यसलाई नेग्लेक्ट गरिदिन सकिन्छ हैन तर पनि अब डिराइभ गर्दाखेरि सानो सानो कुराहरू हामीले ख्याल गर्नुपर्छ त्यही भएर यसलाई आरएफ मानेको अनि यहाँको त रेजिस्टरको आर त भइहाल्यो हैन यो आर त भइहाल्यो त्यही भएर v/r भनेको अनि साइन थीटा डी थीटा अब हामी के गर्छौँ यो कन्स्ट्यान्ट टर्म भयो हैन किन भन्दा यो थीटाले यसलाई केही गर्न इन्टिग्रेसन गर्न मिल्दैन यसलाई साइनलाई मात्रै गर्ने हो सो दिस टर्म टेकन आउट 0 to 2 पाई सरी 0 to पाई साइन थीटा डी थीटा साइन थीटाको कस थीटा भइहाल्यो भ्यालु राख्दाखेरि im/पाई आयो सो दिस इज आवर आउटपुट करेन्ट हामीलाई त आउटपुट पावर चाहिन्छ पावर भनेपछि त यसलाई चाहिँ स्क्वायरिङ गर्नु पर्यो सो आई स्क्वायर डिसी इन्टु आरएल यति चाहिँ हाम्रो आउटपुट पावर भयो हेर्नुहोस् है यति चाहिँ अब हाम्रो आउटपुट पावर भयो सो वाट इज आउटपुट पावर im/पाई को स्क्वायर इन्टु आरएल इफिसियन्सी निकाल्नु छ सो इफिसियन्सी भनेको के त डीसी पावर डिभाइडेड बाई अब इनपुट पावर एसी पावर कति दिएका छौँ हामीले यहाँनिर कति दिएका छौँ त यहाँनिर यहीँ 0 देखि नै 2 पाई दिएका छौँ यसलाई चाहिँ हामी आइआरएमएस को टर्ममा निकाल्छौँ र आइआरएमएस फर हाफ वेभ रेक्टिफायर तपाईँले यो चाहिँ सम्झनुपर्छ इट्स अलवेज im/2 हाफ वेभको लागि है सम्झिराख्नु होला आइआरएमएस भनेको im/2 भनेपछि यसको पावर निकाल्न त सजिलो भइहाल्यो नि त भनेपछि एसी पावर भनेको कति हुन्छ त भने आइआरएमएस को स्क्वायर आई स्क्वायर आर कि हैन आर अभियसली तपाईँले आर भनेको आरएफ प्लस त्यो गर्न सकिहाल्नुहुन्छ हैन आरएफ प्लस आरएल भनेर यो चाहिँ त्यो भइहाल्यो यसरी चाहिँ त्यो गर्न सकियो सो लेट्स सी हियर सो हामी अघि अलरेडी हामीले त्यो निकालिसकेका छौँ डीसी पावर हामीले निकालिसकेका छौँ हैन डीसी पावर फर्स्ट स्लाइडमा त्यो आइसकेको छ डीसी पावर कता गयो हो यति आइसकेको छ im/पाई को स्क्वायर इन्टु यो डीसी पावर भइहाल्यो अनि यहाँनिर एसी पावर एसी इनपुट के हैन आइआरएमएस आरएफ प्लस आरएल भइहाल्यो यो
यो आइआरएमएस भनेको IM/2 अघि हामीले भनेका थियौँ त्यसको स्क्वायर यो यहाँ राखिदिउँ काटकुट गर्दाखेरि 0.406 यहाँ कस्तो हुन्छ भने यो RF प्लस RL हुन्छ यो RF नेग्लिजिबल हो कि हैन यसलाई हामी अलमोस्ट नेग्लेक्ट गरिदिन सक्छौँ त्यो भनेपछि यो RL र RL काटिएर 0.4 यति भनिदिए पुग्छ कि सो इट मिन्स 0.40 भनेको 40% हो 40.6%. सो दिस इज द म्याक्सिमम इफिसियन्सी हेर्नुहोस् त इफिसियन्सी 40% जस्तो इफिसियन्सी आयो भनेको त एकदमै कम भयो किन कम भयो होला वाट इज द रिजन बिहाइन्ड दिस यो कम हुनुको कारण के होला द मेजर रिजन बिहाइन्ड तपाईलाई आइडिया छ किन यो कम भएको होला why efficiency is so low just 40.6% किन होला anyone खोइ किन होला because खोइ त तपाईहरु सबै सुत्नु भयो क्या हो यो त रेकर्डिङ भएको छ बेइज्जत हुन्छ है कस्तो सबै स्टुडेन्ट सुतेछन् नेगेटिभ पोलारिटीको एनर्जी रिड्युस हुन्छ एक्ज्याक्टली सो द्याट इज द करेक्ट एन्सर यहाँ कस्तो भन्दा ओन्ली पोजिटिभ हाफ साइकलको मात्रै हामीले आउटपुट पायौँ नि त होइन पोजिटिभ हाफ साइकल मात्रै यो हामीले आउटपुट पायौँ नेगेटिभ हाफ साइकलको आउटपुट 0 छ त्यो भएर हाम्रो एकदमै कम भयो त्यो भएर अब हाम्रो टार्गेट के हो भने यो नेगेटिभको पालीमा पनि हामीले यतै फर्काइदिन पाइयो भने यतातिर आएर हुँदैन फेरि एसी नै बन्छ यो नेगेटिभको पालीमा पनि पोजिटिभ नै हामीले आउटपुट दिन सक्ने सर्किट बनाइयो भने द इफिसियन्सी विल बी डबल हैन व्हिच इज गिभन बाइ द फुल वेभ रेक्टिफायर जुन चाहिँ फुल वेभ रेक्टिफायरबाट हामी पाउँछौँ त्यो चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ है त अब हामी यसको न्युमेरिकल या म तपाईलाई सरल देखाउँछु केही छैन यो भेरी इजी तपाईले बुझिहाल्नुहुन्छ अ क्रिस्टल डायोड ह्याभिङ इन्टरनल रेजिस्टर आरएफ भनेको त्यो अघिकै हो कि यो सर्किट हैन यस्तो सर्किट छ हियर इज द डायोड हैन यहाँको रेजिस्टेन्स आरएफ भनेको कति भन्दा 20 ओम छ अरे अनि यतापट्टि चाहिँ अर्को आरएल छ व्हिच इज 800 ओम हैन ल 20 ओम यो चाहिँ 800 ओम छ इफ द एप्लाइड भोल्टेज V इज इक्वल टु 50 sin ओमेगा t हेर्नु त यहाँ भोल्टेजको यस्तो दियो V इज इक्वल टु Vm sin थीटा भनेको चाहिँ यो कस्तो दिए रहेछ भन्दा यसले चाहिँ V भनेको 50 sin थीटा भनेपछि यो Vm भनेको के रहेछ त 50 रहेछ Vmax भनेको 50 रहेछ है बुझ्नुभयो नि Vm भनेको कति रहेछ त 50 भोल्टेज रहेछ म्याक्सिमम भोल्टेज 50 रहेछ अब हामीले फाइन्ड आउट गर्नुपर्छ IM कति हुन्छ IDC कति हुन्छ IRMS कति हुन्छ अघिका सबै फर्मुला भर्खरकै छन् IM भनेको त म्याक्सिमम अब Vm IM भन्ने बित्तिकै के हुने भयो Vm/R हैन Vm भनेको 50 अब R भनेको अब हुन त यहाँ R मात्रै नभनौँ किनभने यहाँ दुईटा छ हैन एउटा स्मल r यस्तो गर्दिउँ RL प्लस RF भन्दिउँ न इन्टरनल पनि कन्सिडर गर्दिउँ थोरै हुन्छ भए पनि हैन जम्मा 20 छ नि त हैन सो इट्स 800 प्लस 20 सो IM त आइहाल्यो त्यसपछि हामीले निकाल्नु पर्यो IDC को फर्मुला हाफ वेभ को लागि अघि नै भनेको IM/पाई हुन्छ यहाँ IM आइहाल्यो IM/पाई गरिदिनुस् त्यो पनि IDC पनि आयो हैन अब IRMS कति हुन्छ IM/2 हुन्छ हैन फर हाफ वेभ भनेपछि त्यो पनि आयो तीनवटै आयो IRMS इज इक्वल टु IM/2 अब AC पावर इनपुट अघिकै फर्मुला हामी डिराइभ गरेको यही छ त्यो फर्मुलामा राखिदिनु सबै भ्यालु छ यो भ्यालु पनि सबै छ अब यो भ्यालु पनि छ अनि त इफिसियन्सी आइहाल्यो ओके सो this much is for today because I have a project proposal defense of the student है आज चाहिँ हाम्रो इलेक्ट्रिकल को sorry I will stop this recording